KaZuKi means like yeah just do it गर्दै केटा हो भने जस्तो KaZuKi हान्दै केही अब गर्नु पर्यो कि पिउनु पर्यो हैन त्यहाँ बसेर चाहिँ हामीले चाहिँ बुझ खाएर यताउता गरेर चाहिँ ल अब चाहिँ टाइम भयो हामी चाहिँ पार्टी जानुपर्छ भनेर निस्किने बेलामा हामीलाई ठ्याक्कै शालिग विशाल बजारको शालिग अगाडि पक्रियो तिम्रो यताउता जड्याहरू यताउता भनेर जस्ट मिसबिहेभ गर्यो यताउता गर्यो why the name of the album was नसकिने काम it took so long यो मैले How long did this take 2007 I started recording wow बच्चा जन्मेपछि निकालिहाल्नु पर्छ यो राखिराख्नु हुँदैन नि त अनि मैले चाहिँ यो बफेलो कुन चाहिँ मासु खान्छ उसले चाहिँ के सिधै टकुला रहेछ त हेरे होइन एक्ज्याक्टली मासुको पार्ट आउने हो युट्युबमा पनि यही एउटा गीतले गर्दा हाम्रो कतिवटा गीत मान्छेले नहेर्ने कि त्यही गीत मात्र हेर्ने अनि त्यही गीत अब जुनै गिगमा जाँदाखेरि पनि त्यही गीतको मात्रै भिडियो खिच्ने अनि फेसबुकमा ट्याग गरेर ल्याउने केटा अर्को गीत पनि खिच्न भन्नुपर्ने Welcome to the Rock Show with ASM. As a fairy, we are here with a brand new story and a brand new guest. Especially someone who I've met back in 2012, 13. I still remember him. Is the same way I remember him. Tio din pani. It's the same way he's dressed today. Tio Tiamo, Basantapur ko hamro bhuichalo bhanda agadi ma stage ma the jam garera the and I remember him walking up and he got on stage and said jam garum la and I mean jam garun thalyo and then he went on to play one of his most famous geet called Nepali Prahari Chor which is his most best geet in the world. So I would really like to welcome to the show, please welcome Mr. JJ Jaggu. What do I call you? JJ. JJ. Good to see you. Good to see you. Thank you so much for coming in. Thank you. It's been a while, right, for you. You've been you came back from England a long time back. Yeah. You've been here for a while. 7 years now. Yeah. It's time to go again, they say. Yeah. When you came back, पहिला आउँदाखेरि चाहिँ what was the first thing that was the biggest shock to you? सबभन्दा पहिला म यहाँ आउँदाखेरि चाहिँ अब टु मच क्राउड के पहिला आउँदा टु मच क्राउड अनि अलिकति अर्गनाइज नभए जस्तै हैन बाटोभरि कुकुर अब त्यो त बानी थिएन अब पहिला चाहिँ थियो त्यो बिर्सिसकेको थियो कि त्यो अब बाहिर बस्दाखेरि अनि तिनीहरू देख्दाखेरि चाहिँ मलाई कस्तो अलिकति अप्ठ्यारो लाग्यो जस्तो के त्यस्तो हुन्थ्यो I'm used to. Talk to me about तपाईँ when हुर्किँदाखेरि where did you grow up and you music को influence चाहिँ तपाईले धेरैचोटि भन्नु पनि भएको छ सतीश दाइ was one of the reasons हो चाहिँ अब सँगै घर त्यति टाढा थिएन हजुर दुई तीनटा घर मात्रै अलिकति टाढा थियो सतीश दाइ चाहिँ वान अफ द रकर नै हाम्रो टोलको अरू दाइहरू पनि थियो इन्फ्लुएन्स चाहिँ त्यहाँबाट मात्र नभएको मेरो फ्यामिलीमा मेरो बुवाले पनि म्युजिक गर्छ अनि म चाहिँ हुर्केको लगन टोल पोटेबालमा हजुर हजुर अनि स्कुल सबै त्यही थियो हाम्रो चाहिँ वर्षमा एकचोटि त्यहाँ इभेन्ट हुन्थ्यो एउटा चाहिँ बोधिसप्त परिवार क्लब भन्ने हाम्रो त्यो क्लब थियो अनि त्यहाँबाट चाहिँ एभ्री इयर चाहिँ त्यहाँ इभेन्टहरू हुने अनि सटिस्ताहरू त्यो बेलामा भ्याम्पायर ब्यान्ड थियो त्यसपछि बिस्तारै नेवाज ब्यान्डमा आयो अनि त्यही बेलादेखि खास आफूलाई चाहिँ अब आई वान्ट बी लाइक हिम भने जस्तै he feels so old now so yeah even like हाम्रो अस्तिको एल्बम लन्चमा पनि बोलाएको थिएँ yes अप्ठ्यारो मानेर थियो ए नबोला भयो भनेर भन्दै थिएन यु हेभ टु कम भनेर नि बोलायो त्यो टाइममा दाइ भ्याम्पायर धेरैजनालाई थाहा नहोला अफ कोर्स दिस अ ब्यान्ड वान अफ द अर्लिएस्ट ब्यान्ड्स अफ सतीश स्थापित निवास अहिले दिस इज ब्याक इन द लेट 80s अर्ली 90s लेट 80s तिरको हाउ वर यु लिसनिङ टु म्युजिक त्यति बेला त वेल म चाहिँ प्राय अब मेरो दाइहरूले जे सुन्थ्यो रक एन्ड रोल ब्ल्याक सैबेटहरू डिप पर्पलहरू अनि बिस्तारै पछि चाहिँ मैले म्युजिक भनेको अलिक बुझ्न थालेपछि निर्वाणा एलिस इन चेन्जहरू हैन अनि त्यसमा चाहिँ अलिकति लाग्न थाल्यो कि त्यसपछि म्युजिकहरू अब त्यो बेलामा धेरै पाइन्थ्यो हामीले अब म्युजिक सिक्नलाई पनि खास अप्सनहरू त्यो बेलामा त्यति थिएन हाम्रो यो प्रमोद दाइको चाहिँ भगवान बालमा त्यो नोटेसन ट्याबहरू किन्थे 3 रुपिस लिन्थ्यो त्यसमा 3 रुपिसमा फोटोकपी गरेर ल्याउँथ्यो इयर बुकहरू थियो त्यसबाट चाहिँ सिकिन्थ्यो अनि त्यो बेलामा थियो स्कर्पियन यताउताहरू चाहिँ यिनीहरू सिकिन्थ्यो डोर्स चाहिँ एकदम बवाल हिट थियो त्यो बेलामा हाम्रो एरियामा चाहिँ जो पनि जिम मोरिसन बन्नुपर्ने एभ्री वान स्टोन ड्रङ्क हुनुपर्ने
अनि त्यही अनुसारले चाहिँ मेरो म्युजिक जर्नी पनि खासै मैले हुन त सबै मैले बजाउन पनि ब्लुजदेखि सुरु गरेँ हो त्यसपछि बिस्तारै मैले चाहिँ म्युजिक गरेँ अब धेरै सुनिसकेपछि अब आई वान्ट मिक्स एभ्रिथिङ टुगेदर भनेर अहिले यो काजुकी जेजेमा चाहिँ हाम्रो त्यस्तै पङ्क हाम्रो अब रक एन्ड रोल मेटलदेखि लिएर सबै मिक्स everything is everything is of there. course तपाईँको नयाँ एल्बम नसकिने नसकिने काम right here it's available online. It's available like Spotify, iTunes, Tilda, like most of all the online store मा चाहिँ पाउँछ Amazon मा पनि पाउँछ. Fantastic. What made you leave Nepal? And what year did you leave Nepal? Well, it's a family story. Okay. अनि मेरो श्रीमती बाहिर भएको हुनाले मलाई चाहिँ आउने जाने गर्नुपर्ने हुन्छ कि सो अलवेज लाइक अब अलिक लङ टाइम अलिकति त्यो हुने बित्तिकै अलिकति प्रब्लम आउनु थाल्छ कि अनि त्यहाँले better you just go and then stay there for a while and then come back again do your stuff. Right. अब सधैँभरि एउटैमा गरिराख्नु पनि अलिक गाह्रो हुन्छ. That's true. When was the first time that you left Nepal? Well, it was 2001, end of 2001. End of 2001. Where did you go? म चाहिँ फर्स्टमा इटाली गएँ. म चाहिँ इटालीमा 1 year जस्तै बसेँ अनि त्यसपछि आई मुभ टु लन्डन. लन्डन चाहिँ अलिकति मेरो लागि चाहिँ मिल्ने फ्रिक स्ट्रिट पारेको. आई स्टेड इन लन्डन फर लाइक नियरली 13 years. Wow. लन्डनमा चाहिँ क्याम्डन भन्ने ठाउँ छ. आई वर्क देयर एज अ साउन्ड म्यान. एन्ड आई युज टु हेभ अ ट्याटु स्टुडियो एज वेल. Really? तर मैले यिनीहरू सबै छोडेर पछि म्युजिकमा लाग्न थालेँ किनभने आफ्नो अब त्यहीँ रहेछ जस्तो लाग्यो कि अरू चाहिँ काम चाहिँ गरौँ कि नगरौँ हुने क्या अति अनि त्यसपछि म चाहिँ जस्ट मुभ अन इन म्युजिक. In music. UK ma you talked about being in Camden. It's all the bands these days are going to Camden as well whenever they go to play. And many bands came from Camden as well. अब जस्तो Amy Winehouse. Really? हाम्रो यो डार्कनेस यिनीहरू सबै ह्याङआउट गर्ने ठाउँै त्यही थियो. Camden नै थियो. क्याम्डनमा गुड मिक्सर भन्ने एउटा पप छ त्यहाँ हामी त्यहाँ ह्याङआउट गर्थेँ. त्यो टाइममा चाहिँ म चाहिँ एउटा गिटार स्टोरमा काम गर्थेँ च्यारिङ क्रस रोडमा. अनि त्यहाँ काम गर्ने बेलामा चाहिँ मैले यिनीहरू सबै केटाहरू भेट्थेँ म्युजिसियनहरू यताउता. अनि हाम्रो चाहिँ ग्यादर हुने चाहिँ क्याम्डनमा हुन्थ्यो किनभने देयर इज लट्स अफ भेन्युज एन्ड बार्स द्याट यु क्यान रक. त्यो बेला चाहिँ यो जुदास प्रेसको मेन फर्मर ड्रमरले चाहिँ खोलेको ब्यान्ड हो कि मेटल वर्क्स भन्ने. यसमा कपाल अफ माई फ्रेन्ड्स दे प्ले एज वेल. जस्तै हाम्रो यो अहिले जुदास प्रेसमा चाहिँ लिड गिटार थियो रिची फुल्कर भन्ने. जस्ट त्यहीँ ह्याङआउट गर्थ्यो जस्तो अब क्लोज फ्रेन्ड त थिएन जस्ट आइहालो वाला फ्रेन्ड थियो. अनि अर्को हाम्रो साथी थियो नेरो भन्ने इजरायलको केटा हो. ऊ पनि अहिले जस्ट लगभग स्ल्यास जस्तै स्ल्यासको कपी भनौँ न. ऊ चाहिँ वाइट स्ल्यास ब्लाउन्ड कपाल भएको. उसको चाहिँ ब्यान्ड थियो एउटा चाहिँ किङ लिजार्ड भन्ने. उनीहरू त्यहीँ बजाउँथ्यो क्या. King Lizard. Oh, I've heard of that band. King Lizard. That 13 years of 14 वर्षको वनवास जस्तै भयो त. You played so many places. I would see photos of you playing in Spain and you were playing up all over the places. How was that experience? Exposure to बाहिरको going to non-Nepali places and playing to those audiences. त्यो चाहिँ एक्सपिरियन्स वेल एउटा चाहिँ कस्तो भयो भने हामीले प्राय च्यारिटी गिगहरू गरेँ कि. च्यारिटी गिग गर्दाखेरि चाहिँ वेल पिपल हु कम देयर दे एप्रिसिएट म्युजिक नट फर द ल्याङ्ग्वेज होइन. तिनीहरू चाहिँ अब आउने अनि त्यसमाथि पनि नेपालको ब्यान्डले च्यारिटीमा चाहिँ अब इन्भल्भ होइन. नेपाललाई चाहिँ तिमीहरूले च्यारिटीको लागि चाहिँ नगर्ने अनि बोली बिहाको लागि चाहिँ गर्ने भन्ने हिसाबको कुरा भइरहेको थियो क्या. हाम्रो त विथ जस्ट म्युजिसियन होइन हामीलाई त कहाँ बोलाउँछ हामी वी जस्ट लाइक टु गो एन्ड प्ले. अनि त्यस्तो ल्याङ्ग्वेजको ब्यारल चाहिँ हुँदैन थियो. हामी अब इङ्ग्लिस बोलिहाल्थ्यौँ अनि मेनली दे से लाइक वी फ्रम लन्डन होइन. हामी नेपाली भए पनि हामी चाहिँ जस्ट त्यहाँको रेसिडेन्ट त्यहीँ बसेको केटाहरू सबै त्यहाँको भएको हुनाले चाहिँ हामीलाई चाहिँ अलिक लन्डनकै सरल लिन्थ्यो. अनि त्यही कारणले ल्याङ्ग्वेज खासै त्यस्तो त्यसमाथि पनि अहिले नाउ डेज लाइक लट्स अफ नेप्लिज इन युके. एउटा सानो गाउँ नै हो. त्यहाँ गएपछि त इङ्ग्लिस बोल्नै पर्दैन अहिले. ओन्ली इन द वर्क. I've heard stories. I've heard the same stories even in the US. And even like if you go in Europe, like some cities like Amsterdam or you go somewhere like in Barcelona, full of Nepalese. Wow. Well, it's getting stronger there. Yeah. Community strong छ अनि आजभोलि नेपाली म्युजिक बजाउँदै नि केही फरक पर्दैन. हाम्रो यो टोल टोलमा त अहिले झन् जुनै कर्नरमा गयो भने यो त लिटरली न्युयोर्कदेखि लिएर लन्डनको टोल टोलमा बजिरहेको छ.
what was the decision that made you come back to Nepal? वेल अब लन्डन एउटा ठाउँ कस्तो भने एउटा अलिकति हार्डकोर ठाउँ पनि हो कि अब यु हेभ टु वर्क एन्ड देन स्पेसली इफ यु लिभ इन बाई योरसेल्फ फ्यामिली छैन के पनि छैन त्यो भने चाहिँ कस्तो हुन्छ भने एउटा पोइन्टमा आएर चाहिँ व्हाट द हेल यु डुइङ हियर भने जस्तै कि बिहान 7 बजे उठेर काम दौडिनु पर्दैन विच मेरो त खास डायरीमै छैन कि बिहान चाँडो उठ्ने अनि त्यो मैले अनानन गरेँ नि 10-13 इयर्स गर्दाखेरि मलाई चाहिँ बिचमा आएर चाहिँ कस्तो भयो भने के गरेर आएँ म यहाँ भने जस्तै अब गरेको जति काममा आउने पैसा त्यहीँ स्पेन्ड भएछ हैन एउटा गिटार किन्नु पर्यो भने नि इट्स गन कस्ट अबाउट लाइक 800 पाउन्ड नि महिनाभरिको स्यालेरी एउटा गिटारमै हुन्छ पेट्रोल किन्नु पर्यो यो किन्नु पर्यो जस्ट नेभर क्यान सेभ एनी मनी अनि म बस्दा बस्दै अलिकति अब यो म्युजिक सिनमा लागेपछि अलिकति ड्रग सिनमा पनि छिरेछु क्या अनि त्यही कारणले अलिकति डार्कनेस साइडमा परेपछि अलिकति भनौँ न वेदर पनि एकदम ग्लुमी डिप्रेसन अनि त्यसको लागि चाहिँ म चाहिँ अलिकति अब चार्ज गर्नु पर्यो ब्याट्री भनेर आई केम ब्याक होम Well, it was good to have you back here 2012. I still remember. It was good actually. अब यहाँ आइसकेपछि पछि बिस्तारै साथीहरू भेट्यो होइन अनि त्यसपछि आई स्टार्ट फिल लाइक होम बिचमा त एकछिन त लस यताको हो कि उताको हो कि होइन अब कुन ठाउँको हो अहिले पनि त्यही हुन्छ अहिले पनि त्यही भइरहेछ यताउता दौडिराख्नुपर्छ टाइम टाइम But I mean, you're still Jaggu from Freak Street. Yeah, it's like a label. it's there, right? हजुर फर्किसकेपछि when you came back, I remember त्यति बेला चाहिँ there were freestyle jams. We started meeting. टियामोमा भेटघाट हुन्थ्यो and everything that was happening that time. मुक्ति दाइले introduced गरेर I still remember that. He said, hey, Abhishek, you need to stay in touch with him. I still remember that day. And when we got on stage that day, तपाईँले एउटा गीत गाउनु भयो, you asked me to jam with you. And the geet's title was Nepali Prahari Chor. Now, you have to explain to me where the inspiration for this song came from. यो चाहिँ अब यस्तै हाम्रो इनफ 90s भनौँ न लेट 90s मा चाहिँ हाम्रो त्यो बेलामा साइकेडेलिक ट्रान्स पार्टीहरू चाहिँ हामीले धेरै गर्थ्यौँ क्या हामी गोवा जाने यो अन्टिल मिलेनियम 2000 सम्म चाहिँ मेरो विचारमा हामीले 2001 सम्मै गएको थियौँ अब त्यो जाने आउने गोवामा त्यो बेला साइकेडेलिक पार्टीहरू धेरै हुन्थ्यो अनि एउटा चाहिँ डिजे थियो डिजे जायन भन्ने अनि उसको गर्लफ्रेन्ड थियो एउटा करिश्मा भन्ने उनीहरूले चाहिँ यो के बानेश्वरमा चाहिँ राखेर रहेछ कि एउटा पार्टी राखेर रहेछ अनि हामीले चाहिँ अब त्यो बेलामा फ्रिक स्ट्रिटमा एउटा रेस्टुरेन्ट थियो चिल आउट भन्ने हामी चाहिँ त्यहाँ ह्याङ आउट गर्थ्यौँ त्यहाँ बसेर चाहिँ हामीले चाहिँ बुझ खाएर यताउता गरेर चाहिँ ल अब चाहिँ टाइम भयो हामी चाहिँ पार्टी जानुपर्छ भनेर निस्किने बेलामा हामीलाई ठ्याक्कै शालिग विशाल बजारको शालिग अगाडि पक्रियो कि पक्रियो तिम्रो यताउता जड्याहरू यताउता भनेर जस्ट मिसबिहेभ गर्यो यताउता गऱ्यो बेस्ड अन द्याट स्टोरी खास यो लेखेको चाहिँ बेस्ड अन अब त्यो लिरिक्सहरू चाहिँ सबै अब भनौँ न न्यु रुटमा भेटेको यताउता सबै अब त्यसमा लेखेको छु अब कप्सले कस्तोसँग अब बिहेभ गर्छ त्यही अनुसारले हो खास People will remember it anytime they get anytime they get mistreated. People likes it too. Oh, like, people love it. धेरैजनालाई अब त्यही ब्याड एक्सपिरियन्स छ Of course. अब नत्र भए सायद त्यो गीतमा प्रहरी हाम्रो साथी हुन सक्थ्यो That was up to them, right? That was up to them. Yeah, because they behave whatever they show to us, it comes. Well, it is what it is. People have bad experience with cops all the time. Plus, our cops do a hard job too. So it balances itself out, I guess. This past 7 years, you've been working really, really hard to get out music. Yeah. Like I've seen you, like you've been at it. You've been playing shows. Pokharel tapai Pokharel gaera, Tol gaera aunu bhayo. In this span of 7 years, jun music tapaile banaunu bhayo, was it all inspired because of Nepal, Kathmandu, or were there other inspirations that you were drawing to as well? यसमा चाहिँ मेरो आफ्नो लाइफस्टाइलहरुको बारेमा पनि छ हैन हामीले चाहिँ अब मैले मेनली म्युजिक बनाउनु भनेकै अब पोलिटिकल इस्यु नेपालमा भएको जे पनि अब सिचुएसनहरु भयो अनि आफ्नो लाइफमा भएको सिचुएसनहरु भयो इट्स अल अबाउट लाइक जनरल लिभिङ अब के भइराछ के हुँदैछ अनि फ्युचरको पनि कुराहरु एड गरेर पास्टको कुरा एड गरेर बेसिकली आई जस्ट रोट लाइक सम everything about like general life. Why the name of the album was Nasakine Kam? It took so long. How long did this take? 2007 I started recording. Wow. And त्यसपछि यो बिचमा आएर त मैले I cannot giving up.
यो चाहिँ नहोला जस्तो लाग्यो यो नसकिने काम अहिले पनि खासै हेऱ्यो भने इट्स नट रियली रेडी येट बट वी डिसाइडेड या बच्चा जन्मेपछि निकालिहाल्नुपर्छ यो राखिराख्नु हुँदैन नत्र थप्दै जान्छ भने चाहिँ निकालिदिएको खास Well, I mean, you did the right thing. I mean, I have to ask you, tell me about the hat. Oh, well, this hat's like, अब यङमा त धेरै कपाल थियो कि अन्त अहिले पनि झरेको त छैन No, that looks fine. तर मैले चाहिँ पछि गएर चाहिँ यदि झरे रहेछ भने स्ल्यास कस्तो झरेरहेको Santana, you mean Santana. Yeah, you mean Santana. अब हाम्रो स्ल्यासको पनि पछाडिको यति झरिसकेको रहेछ It's a good retirement plan. बेलासम्म चाहिँ अब दाढीले चाहिँ सट्ट लाएर छोपेर That's a good plan. I might have to follow that. Yeah, you need to like Yeah, I need to get it kind done. of train भनौँ न signature भने जस्तै I think it was always Jimi Hendrix inspired that. Yeah, It's always Jimi Hendrix, SRV. SRV, absolutely. The song Tol Tol Ma is that is your यो चाहिँ that is your smells like teen spirit. Yeah, it's like national anthem. Yeah, that's your it's more popular than the national anthem actually. at the अहिले moment. चाहिँ त्यही भइरहेछ हाम्रो of course अब म यहाँ बसेको अब मेरो नेवारी साथीहरू and every the culture is so apparent काठमाडौँमा बस्दाखेरि ललितपुर भक्तपुर जहाँ भयो नि I remember hearing that song for the first time and it was stuck in my head for the next 3 days and the people who don't know what I'm talking about is I just have to say Tol Tol Ma yeah all I have to say is Tol Tol Ma and somebody from the crowd goes Bhaisi ko Maasu it's a very यो गीत चाहिँ ठाउँ ठाउँमा पुगिसकेको छ it's probably the most popular song you have next यो to चाहिँ युट्युबमा पनि यही एउटा गीतले गर्दा हाम्रो कतिवटा गीत मान्छेले नहेर्ने कि त्यही गीत मात्र हेर्ने अनि त्यही गीत अब जुनै गिगमा जाँदाखेरि पनि त्यही गीतको मात्रै भिडियो खिच्ने अनि फेसबुकमा ट्याग गरेर ल्याउने केटा अर्को गीत पनि खिच्दा भन्नुपर्ने but that's the magnum opus what was the inspiration behind Tol Tol Ma त्यो खास टोल टोलमा भैँसीको मासु हाम्रो इन्द्र जात्रा हुँदाखेरि त्यो बाजा बज्छ नि त्यो नेवारी ड्रम त्यो साउन्ड चाहिँ खास टोल टोलमा भैँसीको मासु जस्तो सुन्ने अनि त्यही कारणले हामीले चाहिँ जिस्काएर पहिला बच्चा बेलादेखि हामीले हुटिङमा चाहिँ त्यही गर्थ्यो कि त्यो ड्रमहरू बजेर हामीलाई हामी पनि त्यसमै ड्रमसँग चाहिँ कोलाबोरेट गर्दै टोल टोलमा भनेर कराउँथ्यो नि अनि त्यो ड्युरेसन अब त्यो हाम्रो कोर्सिकाको ज्याम सेसनमा निक्लेको त्यो रिफमा चाहिँ मैले चाहिँ त्यो कोर्स म्याच हुने बेलामा अनि ल त गीत बनाउनु पऱ्यो नि भनेर चाहिँ एकदिन म फर्किसकेको थिएँ मेरो होटेल छ चोसेमा त्यो होटेल वान्डरलसमा चाहिँ एउटा दाइ थियो म दाइले चाहिँ मासु पकाएर थियो भैँसीको मासु अब यसो बफेलो भैँसी हो कि रागो हो जस पकाइरहेको थियो अनि हामीले चाहिँ अब त्यही फ्लोमा चाहिँ ल मासुको परिकारहरूको नाम राख्यो अनि त्यत्तिकै जाम गर्दै खास बनेको गीत एन्ड इट वाज सो लाइक क्विकली गीत बन्यो कि होइन त्यो सोचिराख्नै परेन सरर मासुहरूको नामहरू भन्यो अब बफेलोको पार्ट्सहरू कता कताको मासु हामीले कसरी पकाउँछ त्यो भने त्यसपछि त्यो मासु चाहिँ खाने टाइम कहिले छ त हाम्रो प्रायः जस्तो हाम्रो फेस्टिभलको नामहरू राखेँ अनि त्यही अनुसारले चाहिँ खास गाना बनाएको थियो इट मिन टु बी लाइक त्यो गीत अलरेडी थियो होला कि it just came in that moment. Yeah, but then you have to realize that I'm not a Nevar and I know that song. And it's quite easy. It is very easy. Walla Walla Pulu Kisi and everything that comes. I was part of the backup group on it. Yeah, in the reggae. When you were playing the song in reggae, it's a culture, fun. Yeah, it's all about like energy. Yeah, it's like a jatra. हाम्रो jatra भनेको mainly काठमाडौँ, भक्तपुर, यो ललितपुर, कीर्तिपुरको हरेक जात्रामा चाहिँ इट्स अल अबाउट लाइक इनर्जी अब त्यो रड तान्नु पर्यो इनर्जी नलिकन सुस्त भएर गर्ने कहाँ तान्न सक्छ हैन त्यस्तो हुलमा अब त्यो पुरा अल्कोहलको बुस्टमा गएर चाहिँ अब गर्नुपर्ने सेम थिम इन द्याट सङ लाइक यु जस्ट काइन्ड अफ प्ले एन्ड जस्ट जम्प एन्ड स्क्रिम यो मेलोडिक साइड त केही छैन इट्स अल अबाउट स्क्रिमिङ and it's a lot of good screaming too. Yeah. It's fun screaming. It's going to be हामी वर्षौं यो गीत गुनगुनाउने वाला छौं. I'm pretty sure. And गुनगुनाउने हैन चिच्याउने वाला छौं. चिच्याउने वाला छौं. Why did you choose? Because we always let our guests choose this. This album. Coldplay. This one right there. You chose Led Zeppelin. Why did you choose Led Zeppelin? यो Led Zeppelin ले चाहिँ हल्का चाइल्डहुड मेमोरी पनि दिन्छ अर्को बब मार्ली पनि रहेछ दुईटामा चुज गर्नु पर्दा चाहिँ अब आई प्ले लट्स अफ बब मार्ली सङ नि Yeah, you do. At least I cannot sing Led Zeppelin song so Well, you never know. आफ्नै स्टाइलमा त गाइन्छ हैन अब I cannot go in that high level को पिचमा चाहिँ Well, no one can. Only Robert Plant could.
ever go with that. अहिले नयाँ बान आछ के यो के भन्छ Greta Van Fleet. That's like Led Zeppelin. Yeah, I'm sure. Very similar. What is your biggest यो 7 वर्षको the biggest knowledge, the biggest experience? What is the biggest education that you've gained यो 7 वर्षमा? सबभन्दा biggest things I came with this. Oh, fantastic. धेरै पछि धेरै टाइम लगाएर चाहिँ मैले यो नसकिने काम सकाएँ. अनि त्यही ड्युरेसनमा I achieved lots of knowledge as well. म पहिला साउन्ड गर्थेँ एज अ लाइभ कन्सर्टमा, बट आई नेभर डिड इट इन अ DAW के नेभर रिकर्डेड कम्प्युटरमा बसेर गरेको थिएन. अनि त्यो ड्युरिङ द टाइम मैले धेरै साउन्डम्यानहरूसँग डिल गर्नु पर्दा इट वाज लाइक बिट अफ ह्यासल. सो आई स्टार्टेड टु लाइक सर्च लट्स अफ ट्युटोरियल, सेल्फ स्टडी, लाइक वाट इज दिस साउन्ड्स अबाउट, लाइक सबै कुरा चाहिँ आफैले गर्दै क्या. सो ड्युरिङ द टाइम आई लर्न लाइक नट लाइक प्रोफेसनल्ली साउन्ड बट आई बिन बेटर. अनि साउन्ड गरेँ, भिडियो एडिटिङ गर्ने सिकेँ. होइन त्यो त पहिला पनि सिकेको थिएँ, तर अझै अलि युज टु भएँ. अनि वेल हाउ टु डिल विथ द क्राउड्स, हाउ टु डिल विथ लाइक नेप्लिज पिपुल. होइन अब जेनरली भन्नु पऱ्यो भने चाहिँ अब अलिकति गाह्रै हो क्या नेपालीहरूको चाहिँ माइन्ड बुझ्नु, स्पेसल्ली लाइक इन द म्युजिक सिन. क्रिटिक्स त्यतिकै छन् त नि. अनि त्यसमा चाहिँ आफूले कसरी चाहिँ अब एउटा सानो कुरा यो टोल टोलमा भैँसीको मासु भन्ने एउटा वर्डै भनौँ न, इट्स नट अ बिग डिल नि. होइन एउटा चाहिँ यो शब्द हो निकालेको, तर कतिले चाहिँ के पनि भन्ने कुरा निकाल्यो भने चाहिँ हामीले के हो नेवारहरूको तिमीले त्यस्तरी कुरा तिमी बिगार्ने, हामीले चाहिँ भैँसी खाँदै खाँदैनौँ, हामीले राँगा खान्छौँ. होइन तिमीले चाहिँ एकदमै रङ म्यासेज दिइरहेछ बच्चाहरूको लागि भन्ने हिसाबको मलाई कुरा पनि आएको थियो. होइन अनि मैले चाहिँ यो बफेलो कुन चाहिँ मासु खान्छ उसले चाहिँ के सिधै टाउकोलाएर यसरी त हेऱ्यो होइन होला. एक्ज्याक्टली मासुको पार्ट आउने हो. त्यही कारणले योमा आर्गुमेन्ट नगरौँ. होइन जस्ट इन्जोय द म्युजिक म्यान. इभन फर नन नेवार्स हुन्छ नि, जस्ट लिसनिङ द्याट सङ. अब म नेवारी नभएको भए यहाँ ठुलो इस्यु हुन्थ्यो होला. म नेवार भयो, हाम्रो ब्यान्डको नाम पनि नेवारी हो, काजुकी. अब एक्सप्लेन द ब्यान्ड नेम. काजुकी मिन्स लाइक या जस्ट डु इट, गर्दै केटा हो भने जस्तै. काजुकी हान्दै केही अब गर्नु पऱ्यो कि पिउनु पऱ्यो होइन, ल सकाइदिउँ भने जस्तै, हिर्काइदिउँ भने जस्तै. अनि त्यही कारणले पनि सायद यो ठुलो इस्यु भएन. अनि मैले पनि उसलाई एक्सप्लेन गरेँ हामी नेवारै हो यार, कस्तो कुरा गरेको भन्ने हिसाबले त्यो सालले कुरा गरेँ. होइन सो बेसिकली धेरै कुरा सिकेँ. अब स्टेजमा पुग्दा अब भनौँ न अल्कोहल एभोइड गरेर कसरी चाहिँ स्टेज जाने. आई हेभ लर्न एभ्रिथिङ लाइक मैले चाहिँ पहिला बुझ नगरिकन अलिकति स्टेजमा जान आफूलाई कस्तो भने अलिक निस्केको छैन. मलाई पनि कि अब यो मै अब भनौँ न यसो मुभ गर्दाखेरि पनि होइन एक खुट्टा यसो हालेको मिलेन जस्तो. तर अल्कोहल खायो भने त ठक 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 सबै मिले जस्तो हुन्छ नि. तर अहिले आएर चाहिँ म बिना बुझको स्टेजमा जाने भयो, किनभने अल्कोहल खान नहुने भयो, प्लस मासु खान नहुने भयो एउटा एजले गरेर. अब त्यो चाहिँ एउटा कस्तो भने एज पिरियडले गरेर पनि अब सिक्नु पर्ने रहेछ. यस्तो कुराहरू सिकेँ. हाम्रो यो सोमा देयर इज अ सानो प्रथा छ लास्टमा द्याट वी गिभ यु द्याट क्यामेरा टु टक टु द अडियन्स एन्ड वाट एभर यु वान से टु देम, थ्याङ्क यू, or if this you want to talk about the album, we give you the floor so you can talk directly to that camera, to your audience and to your fans. Anyway, after a long time यो नसकिने काम निकाल्दै प्लिज सुनिदिनु होला अनि सकेसम्म मन पनि पराइदिनु होला. हाम्रो अलिकति रफै छ म्युजिकहरू, अब मान्छे पनि रफै छु हैन. एनीवे अनि अब म्युजिकहरूको सिनरीमा अब हिँडेको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने यु जस्ट डु इट म्यान, डोन्ट थिङ्क अबाउट इट अदर पिपल, कसैले के भन्ला कसले के भन्ला हैन. अहिले धेरै अप्सन छन्, अब युट्युब छन्, फेसबुक छन्. म्यान इफ यु डु इट देन यु क्यान गेट देयर. त्यही हो, छोड्नु हुँदैन, जे गरेछ आफूले त्यही गर्नुपर्छ. अब जस्तै भनौँ न कसैलाई त गाउन नआउने बोल्ने मात्रै छ भने पनि ठिक छ, तर फर इक्जाम्पल यो कति युट्युब सिनमा चाहिँ छन् अहिले एकदमै आउट अफ स्किल गाएर चाहिँ आज फन मेकिङ गरेर चाहिँ भ्युअरहरू बढाउने हैन. अब आफ्नो चोइस हो, अब त्यो बन्न मन छ भने यु क्यान डु इट, बट यु गोना बी एज अ जोकर. इफ यु वान्ट डु इट लाइक गुड एन्ड देन यु वान्ट बी काउन्टेड एज अ समवान हु इज लाइक काइन्ड अफ अनफर्गेटेबल हैन, कसैले नबिर्सिनु पारेको बन्नु छ भने चाहिँ अनि त्यो एज अ जोक नहिँडिकन जस्ट डु इट बेटर वे एन्ड आई थिङ्क यु गोना गेट देयर.
सो या हाम्रो पनि त्यही हो खास उद्देश्य अनि त्यही पाराले चाहिँ हामीले नि म्युजिक गरेर हो well maybe a lot of people not gonna like this kind of music but well I like it and I have some people who like them as well so yeah I'm just keep doing it पैसा कमाउनलाई चाहिँ हैन पछि चाहिँ कमेला भन्ने मात्र हो You are unforgettable, right? All right, man. You will always be Thanks unforgettable. Thank you so much. Thank you. It's been an honor knowing you. It's been a pleasure talking to him on the Rock Show with ASM. Till next week, another guest, another story from Mr. JJ, from ASM, and everybody here at the studio. See Thanks. you later from the Rock Show.